अर्को डाँडा चाहिँ हो त्यो सिमलिङ डाँडा। आज हामी त्यहाँ तक पुग्ने कोसिस गर्दैछौँ। 55 वर्ष पछाडि हामीहरू आउँदैछौँ मायादेवी। सबैभन्दा त्यो माथिको गाउँ चाहिँ तिनधारे हो। हामीहरू अब काँधमा कङ्गोहरू बोकेर र हामीहरू सबैजना भएर चाहिँ देउसी खेल्यौँ। यति माया उहाँहरूले 3 बजे 4 बजे 5 बजीसम्म पनि रातभरि बिहानसम्म पर्खेर बस्नुहुन्थ्यो। यति माया हुन्थ्यो है। उहाँहरूलाई हामीले बिर्सिनु सक्दैनौँ। कति हुनुहुन्छ होला, कति रहनु भएन होला। उहाँहरूको आशीर्वाद माया छ जसको ऊर्जाले आज हामी यहाँ आउने मौका पायौँ। त्यो समयमा बाटोघाटो पनि हुँदैन थियो अरे है। जस्तो बाटो भए तापनि त्यो एकदम कच्ची बाटो, अहिलेको जस्तो पिच चाहिँ थिएन अरे। त्यो पनि उहाँहरू तिनधारेबाट चाहिँ 5-6 घन्टा हिँडेर अनि विथ इन्स्ट्रुमेन्ट बोकेर, अब हेर्नु त कङ्गो, गिटार, दुकी, तबेला के थियो है, इन्स्ट्रुमेन्टहरू बोकेर 6 घन्टा तिनधारेबाट हिँडेर सिमरिङको डाँडा। ऊ जति बेला एक्लै बस्थ्यो अनि यहाँ गिटारमा डोरी बाँधेको थियो। अन्त तरकारी चल्ला यसो गरी यहाँ चाहिँ बाटो बाँध्यो। अनि यसले गर्यो भने फेरि यसले गर्यो म गयो त्यसो गर्यो। अन्त ऊ त्यस्तो नमान्छे नभएर भगवान्ले चुरा नपुऱ्याएर पुरा कुखुरा कस्तो थियो? पुरा थर्दै गरे कुखुरा बोरायो छेकी ल्याएर काटेर दिन्छ। मेन आजको डेस्टिनेसन चाहिँ हाम्रो यही सिमरिङ डाँडा, हाम्रो सहदेव अङ्कल, मेकी दिदीको घर थियो। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरुवे नमः। गुरु भनेको त यो नामै सर्वश्रेष्ठ छ, हो कि होइन भन्नु त? आज एउटा सानो भिडियो बनाएको छु मैले आफ्नो गुरुको युवा अवस्थामा हुँदाखेरि उहाँहरूले म्युजिकहरू गरेको, देउसी भैलो खेलेको त्यो स्टोरी मैले अलिकति एक्सप्लेन गर्नु खोजिरहेको छु। जस्तै कि अब सुन्नु न, उहाँहरूले चाहिँ तिनधारेबाट हिँडेर, त्यो समयमा बाटोघाटो पनि हुँदैन थियो अरे है। जस्तो बाटो भए तापनि त्यो एकदम कच्ची बाटो, अहिलेको जस्तो पिच चाहिँ थिएन अरे। त्यो पनि उहाँहरू तिनधारेबाट चाहिँ 5-6 घन्टा हिँडेर अनि विथ इन्स्ट्रुमेन्ट बोकेर, अब हेर्नु त कङ्गो, गिटार, दुकी, तबेला के थियो है, इन्स्ट्रुमेन्टहरू बोकेर 6 घन्टा तिनधारेबाट हिँडेर सिमरिङको डाँडा होइन, उकालो चढ्दै ओह्रालो उकालो हुँदै अनि फेरि 6 घन्टा हिँडेर फेरि ब्याक होम। हेर्नु त कति चाहिँ उहाँहरूलाई त्यो म्युजिकप्रति एउटा माया होइन, लगाव। अहिले त कहाँ त्यसो गर्न सकिन्छ, हामीहरू सकिँदैन नि। हुनु त भिडियो अलिकति लामो छ, तपाईँहरू यो नछुटाइ हेर्नु होला है त। गुरुले बिचमा कस्तो एउटा प्रेरणा दिने कुराहरू पनि भन्नुभएको छ, त्यो नछुटाइ तपाईँहरूले सुन्नु होला। भिडियो सायद 40-45 मिनटको होला। ल धेरै नबोलौँ, अघि बढौँ। सुरुमा हामीहरू सबैजना यो रङटङमा भेट भयौँ, सबै साथीभाइहरू। अनि बिस्तारै यो चिया बगानको एकदमै रमणीय दृश्य हजुर यता है।
ल मेरो गुरु श्री गोपाल गजमेर मामा हुनुहुन्छ आज उहाँको चाहिँ जीवनी बाल्यकाल के कसरी बित्यो यो ठाउँमा अनि उहाँको मुखारबिन्दबाट सुनौँ है त। ल गोपाल मामा 2 शब्द बोलिदिनुहोस्। नमस्ते सम्पूर्ण सिपाहीधुरावासीलाई अनि नरबुङ पनि साथै सिमरिङ र मुनि 5 नम्बर शिवखोला सम्पूर्ण सिमरिङ 5 नम्बर नरबुङ सिपाहीधुरा सम्पूर्णवासीहरूलाई हाम्रो सबैजनाको नमस्कार छ। यो मेरो मात्रै होइन, यो शिवखोला, यो सिमरिङ, यो नरबुङ हो नरबुङ अनि यो सिपाहीधुरामा हामीले काफी देउसी पूजाआजामा यहाँका मानिसहरूले हामीलाई बोलाउँथिन्। उहाँहरूले हामीलाई यति आदरपूर्वक गर्थिन्। हामीहरू तिनधारेदेखि आएर कुङ्गो बाजागाजा ल्याएर हामीले यहाँ सिपाहीधुरामा नाटक गऱ्यौँ। नरबुङमा हामीले धेरै देउसी खेल्यौँ। उहाँहरूले यति माया कति हुनुहुन्छ, कति स्वर्गीय हुनुभयो होला। उहाँहरू सबैको आशीर्वाद र उहाँहरूको मायाले गर्दा नै आज हामीहरू यहाँ आइपुगेको छौँ र यतिकोमा पुगेको छौँ। र त्यसै कारणले गर्दाखेरि पनि त्यही उयो पाएर तिमीलाई पनि सिकाउनु सकेँ, अरूलाई पनि सिकाउनु सकेँ। यसमा हामीहरू मेन चाहिँ 3 जना थियौँ। मेरो सुरेन बमजन, उहाँ पनि एकदम प्रचलित, अहिले पनि उहाँ त्यति बेलादेखिको अहिलेसम्म सिकाइरहेछ। सुरेन बमजन धेरै नानीहरूलाई अगाडि बढाइरहेछ। साथै मेरो एकदम विशेष साथी उहाँ बास गिटार बजाउनुहुन्थ्यो, उहाँ पनि अहिले निरन्तर हुनुहुन्छ, धनराज बर्देवा। त्यसको बादमा यहाँ हाम्रो सुरेन बर्देवा उहाँकै भाइ पनि हुनुहुन्छ हो, तिनधारेकै बासी हो है, उहाँले पनि एकदम गर्नुभएको छ। त्यसको बादमा अब सबैभन्दा अब हाम्रो यहाँ सुमन निरौला सर, उहाँको भिडियोहरू थुप्रै आएको छ हो, थुप्रै गाउनु भएको छ। सुमन निरौला भएको छ, त्यो तपाईँहरूले याद गर्नुभएको छ। उहाँ है बागडोग्रा हाई स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ र उहाँ पनि आइदिनु भयो, यो हाम्रो सौभाग्य हो। त्यसको बादमा यहाँ हाम्रो अन्तोष भाइलाई नचिन्ने को होला र उहाँले साँच्चै कुरा गर्नु भने उहाँको म पैतालाको झुलो जति पनि छुइनँ। उहाँले जस्तो श्रेष्ठ काम गर्नुभएको छ। सायद तपाईँहरूको सिमरिङ सिपाहीधुरा तिनधारे हर जग्गा मिरिक सिरिक सब गर्नुभएको छ। उहाँको कामले चाहिँ म उहाँको पैतालाको झुलो जति पनि होइन, उहाँ भाइ पनि आउनु भएको छ। उहाँलाई पनि हामीलाई साथ दिनु छ हो। र सन्त उहाँ चाहिँ अन्तोष तामाङ पनि हुनुहुन्छ है, र उहाँ पनि आउनुभएको छ। साथै बादमा मेरो सिलगढीमा मैले फर्स्ट गिटार सिकाउँदाखेरि चाहिँ हाम्रो यहाँ रुपेश सुनार पनि आउनुभएको छ हो, एकदमै राम्रो छ। त्यसको उहाँ पनि मेरो शिष्य हो। त्यसको बादमा अब भास्कर छ, ल नमस्कार गरिदिनु। भास्कर हो, अहिले चाहिँ अब एकदम दुबईमा छन् हो, एकदम राम्रो गिटार बजाउने हो। यहाँ हाम्रो रुपेशकै छोरा, जेठो छोरा। त्यसको बादमा हाम्रो उसैको कान्छो छोरा एकदम राम्रो ड्रम अहिले बजाउँदैछ हो, प्याड बजाउँदैछ, सिक्दैछ पनि हो, करिब 10 वर्षदेखिको सिक्दैछ। त्यसको बादमा अहिले अब सुजल गतरास हो, राम्रो किबोर्डिस्ट। अहिले तपाईँहरूले हेर्नुहुन्छ होला सिक्किम आइडलमा हिजो अस्ति स्वर श्री जिडिएनएसमा पनि बजायो। त्यसको बादमा के लगाउँ अनुपमा प्रधानको प्रोग्राममा पनि दार्जिलिङ मिरिकमा पनि भयो, एकदम राम्रो सिक्दैछ, गर्दै पनि जाँदैछ। त्यसको बादमा अब सन्जोले हामीलाई भिडियो खिच्दैछन्, कुशल जसले भिडियो खिच्दैछन् हो, कुशल के लेख्छ कुशल शर्मा, ऊ पनि सालुगढाभित्र बेतगाडाबाट आएको, ऊ पनि अहिले एकदम आफ्नो स्कुल चलाइरहेको छन् हो। र साथै साथ राम्रो किबोर्डिस्ट पनि अहिले सिक्दैछन्, गिटार त पहिले सिकेको, किबोर्ड पनि सिक्दैछन् हो। र हामीहरू तपाईँहरूको मायाले, तपाईँहरूको आशीर्वादले आज आउने मौका पर्यो र भन्दै सम्पूर्णलाई म एकदम गर्छु। सबभन्दा पहिला म हाम्रो अन्तोष भाइलाई केही 2 शब्द बोलिदिनु भन्ने कुरा म अनुरोध गर्छु यो सिपाहीधुरा नरबुङ सबैको बारेमा। विशेष गरी आज मेरो एउटा किस्मत पनि हो है, र यो ठाउँ मैले अलिकति भए यहाँ आएर बोल्नु पाउनु भनेको मेरो लागि सबैभन्दा ठुलो कुरो होला। अनि जुन हाम्रो आज यहाँ हाम्रो गोपाल सर हुनुहुन्छ अनि हाम्रो सर आइसकेको त है, यहाँ हाम्रो गोपाल कसरी सर हुनुहुन्छ, उहाँ त म हेरि नै रहन्छु उहाँको भिडियोहरू त है। इभन मैले इनबक्समा मैले उहाँलाई कमेन्ट पनि गरेको छु है। तर मलाई चाहिँ कस्तो लाग्छ भने आज जुन यो वातावरण भइरहेको छ, यो ठाउँ भइरहेको छ, आज हामी त आज घुमिरहेको छौँ, तर उहाँको जुन मनमा आज जुन कुराहरू भइरहेको होला अनि हाम्रो
अङ्कलको जुन मनमा यो कुरा भइरहेको होला त्यो सानो छँदाको त्यो विशेष कुराहरू चाहिँ उहाँको मनमा बसेको होला है। आज यो कुराहरू यहाँ इच्छा पुरा भइरहेको छ, जसलाई पनि होस् या मलाई किन नहोस्, आज म त्यो सानो छँदाको त्यो जुन ठाउँमा म हुर्किएको ठाउँमा जन्मिएको ठाउँहरू मेरो त्यो गाउँमा कार्य गरेको ठाउँहरू चाहिँ त्यो ठाउँमा म पुग्दा र यो उमेरमा म त्यो समयमा केही कुराहरू सोच्दाखेरि चाहिँ सायदै आज उहाँहरू धेरै भावुक पनि बनेको होला होइन। किनभने म पनि इभन भावुक भएँ, किनभने आज यो उमेरमा सायद म नहोला, म नहुन सक्छु, तर यो उमेरमा आएर यो चिजहरूलाई पाउनु, यो ठाउँ हेर्नु पाउनु भनेको चाहिँ सायद सबैभन्दा ठुलो कुरो होला है। एकदमै तपाईँहरूको एउटा विशेष आजको दिनको लागि एकदम विशेष कुराहरू पनि हो है। र जे होस् तपाईँको किस्मत राम्रो हो, आजसम्म यो ठाउँमा आज आउनु सक्नुभयो, हेर्नु पाउनुभयो, यो उमेरमा हुनुहुन्छ होइन। र अझै पनि तपाईँहरूको यो दुर्गा आयुको अझै पनि कामना गर्छौँ, अझै पनि विशेष गरी तपाईँको है आयुहरू अझै पनि धेरै अगाडि बढेर जाओस् यति भन्न चाहन्छु। अब बचपनमा हामीहरू त्यति बेला 18-19 वर्षको थियौँ, सिङ्गरिङहरू हामी हिँडेरै जान्थ्यौँ। शिव खोला 5 नम्बर उहाँहरूले यति हामीलाई माया गर्नुभयो, आशीर्वाद दिनुभयो, जसको कारणले आज हामीलाई त्यो बचपनमा हामीले बिर्सेको छैन। विशेष अघि मैले भनिहालेँ धनराज बर्देवा, सुरेन बमजन, हामीहरू विशेष 3 जना हुन्थ्यौँ। अरू हुन त चिन्ता रहेछ, विशेष हाम्रो यो क्षेत्रमा आउने हाम्रो अरू साथीहरूले गर्थ्यौँ होइन। र त्यसले गर्दाखेरि उहाँहरूलाई आज पनि हामी बिर्सिन सक्दैनौँ। उहाँहरूले जो माया दिनुभयो, जो गर्नुभयो, त्यसैको बल, त्यसैकोले हामीलाई ऊर्जा भएर आज भगवान्ले जोडाएर आज हामी आइपुगेको छौँ। र म मेरो मित्र सुरेन बमजनलाई 2 शब्द बोलिदिनु बारे आजको है। पहिला हामीले आज शिवधुरा आएको छौँ, 2 शब्द राखिदियोस् न सुरेन बमजनले। नमस्कार। आज जुन यो जमघट हामी आउने भगवान्ले एउटा हामीलाई जोडाइदिनु भयो, अनि हाम्रो विशेष गरेर गोपाल गजमेर साथी, अनि धनराज बर्देवा साथी, अनि हाम्रो गोपाल रसाइली कालीजहरू, अनि सङ्गीतका समग्र प्रेमीहरू है, आज सङ्गीत प्रेमीहरू हामी जुट्ने मौका पायौँ है। र यो खुसी के लागेको छ भने विशेष गरेर हामीले सङ्गीत जानेर हो कि नजानी हो, बजाउनु त बजाउँदैछौँ, तर त्यो को पार चाहिँ कहाँ लाग्ने हो, यो त अथाह सागर हो है। र पनि डुबल्की मारिरहेको छौँ है, कहाँसम्म पुग्ने हो है। र यसलाई चाहिँ भगवान्ले हामीलाई साथ दियोस्, अझै राम्रो गर्दै जान सकौँ भनी म बिन्ती गर्दछु भगवान्प्रति। धन्यवाद। हवस् है, फेरि पनि अरू जग्गामा जानु छ। अब भर्खर हामीले यो शिवधुरामा पाइला टेकेको छौँ, अब नरबुङतिर पनि गएर यसो एकछिन खिच्नु छ। त्यसको बादमा शिव खोला, त्यहाँबाट सिमरिङ जाने पनि छ, तर अब त्यहाँको बाटो कस्तो छ। मेरो चाहिँ के छ भने अब जहाँ हामी होइन जाँदाखेरि चाहिँ तपाईँहरू त्यो सानोमा देउसी खेल्दाखेरि त्यो स्ट्रगलिङहरू होइन, काँधमा के बोकेर त्यो सुन्न बाँकी छ। त्यो सुन्नु बाँकी छ। अघि अलिकति छोटकरीमा भने अब त्यो नरबुङमा भनौँला इलाकाहरू खिचेको 3 जनाहरू देखौँला, त्यहाँबाट हामी आउँथ्यौँ भनेर हो। यो तपाईँहरूकै सम्पूर्णको माया र गोलेले आज तक यो 60 पार गर्दा पनि त्यो ऊर्जा आएको छ। धन्यवाद। है स्वर्गै नहुन्छ। त विशेष अब यहाँ आज गोपाल रसाइलीलाई धेरै वर्ष बादमा हामीले यो गाउँ हामीले बचपन बिताएको एकदम आज तक पनि हामी 60 क्रस गरेर पनि बिर्सिनु सकेको छैनौँ। पारीको डाँडा चाहिँ हो त्यो सिमरिङ डाँडा, आज हामी त्यहाँ तक पुग्ने कोसिस गर्दैछौँ। अब बाटो कस्तो छ हामी अहिले अब धेरै वर्ष पछाडि सम्झिनु 55 वर्ष पछाडि हामीहरू आउँदैछौँ त्यो मायाले हो। त्यो सिमरिङ डाँडामा कोसिस गर्दैछौँ, बाटो कस्तो छ थाहा छैन। 5 नम्बरसम्म चाहिँ अहिले हामी पुग्छौँ है। सबैभन्दा त्यो माथिको गाउँ चाहिँ 3 धारे हो हाम्रो। अब मेरो मात्र भेट नभएर सुरेन बमजन, धनराज बर्देवा, सुरेन बमजन
हामी सबैको यो जन्मभूमि मेरो त्यो तिनधारे हो। त्यो माथिको डाँडा देख्दैछ त्यो सिलिङ हिल डाँडा हो, सिलिङपा डाँडा भन्छौँ है। यतापट्टिको त डाँडाहरू चुनभट्टीको डाँडा सिपाहीधुरा भइगयो। यो डाँडा माथिको डाँडा चाहिँ सिमरिङ डाँडा हो। त्यहाँ हामीले धेरै धेरै तिनधारेबाट आएर उहाँहरूले हामीलाई बिहा पूजा आजामा बोलाउँथ्यो। त्यो मुनि अहिले हामी जो जाँदैछौँ 5 नम्बर शिव खोला, त्यहाँ पनि हामीले धेरै बिताएको। उहाँहरूले त्यही माया गर्नुभयो, सब कुरो गर्नुभयो र आज हामीले त्यही सम्झनाले हामीले त्यहाँ तिमीलाई लिएर आउँदैछौँ, गोपाल रसेललाई त्यहाँनिर हो। र यो मेरो सौभाग्य हो कि आज सबैजना हामी जोड्यौँ। अनि यतापट्टि जो डाँडा छ यो चाहिँ नरबुङ डाँडा हो। यहाँ पनि हामीले 15 दिन 14 दिन हामीले देउसी खेलेको। काँधमा कुङ्गोहरू बोकेर सब कुरो गरेर नरबुङ डाँडा अहिले यहाँ घर देखेको छैन, त्यो पर गएर देखाउँला त्यो घरहरू नरबुङ डाँडाको हो। र हामीहरू सबैजना भएर चाहिँ देउसी खेल्यौँ। यति माया उहाँहरूले 3 बजे 4 बजे 5 बजीसम्म पनि रातभरि बिहानसम्म पर्खेर बस्नुहुन्थ्यो। यति माया हुन्थ्यो है। उहाँहरूलाई हामीले बिर्सिनु सक्दैनौँ। कति हुनुहुन्छ होला, कति रहनु भएन होला। उहाँहरूको आशीर्वाद माया छ जसको ऊर्जाले आज हामी यहाँ आउने मौका पायौँ हो। र अब हामीहरू यहाँबाट गएर अलिकति नरबुङको गाडी खिच्ने है। ल सबैलाई एकदम धन्यवाद है। यति सक्छ हामी यहाँबाट कहाँ अन्त यो चाहिँ माथि छैन, यो माथिबाट पानी आउँछ नि। हामी यहाँ चाहिँ पौडी खेल्छौँ नि हामीहरू। यो हो पुरानो हाम्रो बाउहरू मसिनहरू। यो हामी आउँदा चाहिँ यो खोला चाहिँ यो माथिबाट बग्थ्यो हो। अन्त त्यो माथिको ढुङ्गाबाट चाहिँ हाम फाल्थ्यौँ हामीहरू। खोला खेल्नु पुल थियो कि झोलुको पुलबाट हाम फाल्थ्यौँ खोला खेल्दा। पौडी खेल्दा यो खोला चाहिँ कति हामी त्यसरी दर्शन गरौँ न। जाउँ हुन्छ जाउँ। लु दाजु हिँड्नुहोस्। त्यो भनिस् पनि आउनु भनिस्। भाग्यले जोडाएको हो आज हामीलाई। इष्टमित्र आफन्त हैन त कति बेलासम्म छ भन्दाखेरि जब तलक सासे है तब तलक रिश्ता है। सास चल्दैछ हैन। जब तलक सासे है तब तलक रिश्ता है, सास रुक जाए तो रिश्ता टुट जाए। हेर्नुहोस् है, आज मानिसले अरब कमाओस् हैन, अरबको घर बनाओस्, सुन्नुहोस्, उसले हिरा मोती सुन चाँदी धन दौलत उसले दुनियाँभरको कमाओस्, तर खाने त भातै हो, बिताउनु त रातै हो, सुत्नु त खाटै हो, त अन्तिममा मरेपछि जान त जानुपर्ने त शमशान घाटै हो।
यो शिव खोलाको अलौकिक हो। यहाँ हाम्रो 10-12 वर्षको उमेरमा 15-16 वर्षको उमेरमा हामी यहाँ आएर तिनघारेबाट आएर यहाँ पौडी खेल्थ्यौँ। कोही बेला 2-3 दिन यतैतिर बस्थ्यौँ। बाँसको केटीको घरहरू बनाएर यहाँकोहरूले सबै हाम्रो सागसब्जी खालि चामल मात्रै लिएर आउनुपर्ने सबै कुरो यहाँकोहरूले दिन्थ्यो हामीलाई हो। र यहाँ घुमेको यो माथिसम्म पानी हुन्थ्यो है। हामी काम गर्दै स्विमिङ गर्थ्यौँ हामी। सुमन दाजु कस्तो लागिरहेछ? मजा आइरहेछ है। सहरको भिडभाडबाट टाढो यस्तो नेचुरल ठाउँमा शिव खोला आउने सौभाग्य जुरेको थिएन। आज भाइको सौहार्दको कारणले भाइको कारणले गर्दा एकदमै रमाइलो पाएँ। हजुर यहाँले व्यक्ति सङ्लो है कहाँ भागु कता लुकु सम्झनालाई फालेर भुलु भन्छु। तैँले बहिनीकोमा उयो गरेछ नि त, बहिनी कमेन्ट गरिरहेको ए हो एडिट गरिदिनु अनि भोइसहरू अलिकति मिलाएर अब अहिले चाहिँ हामी यो तपाईँको शिव खोलाको होमस्टे हो। अनि यो चाहिँ हाम्रो गोपाल मामाको यो सबै यो होमस्टे चाहिँ उहाँको हो। त्यो सबै होमस्टे कतिवटा छ त्यहाँनिर? झन्डै 5-6वटा रहेछ। 35वटा हुन्छ त्यहाँनिर। ल यो शिव खोला 5 नम्बर हो। यहाँ हामीले बस पनि धेरै बिताएको। करिब हामी 45-50 वर्ष बाद फेरि आज आउने मौका परेको छ। र त्यति बेला त अब यस्तो थिएन, अलिकति अर्कै थियो। खोलाहरू पनि निकै भएर पानी थियो त्यो जमानामा। रिम छ खोला। अनि यहाँ त अहिले त होमस्टे पनि बसेको छ। तर एकदम राम्रो छ होमस्टे। तपाईँहरू यहाँ आएर मजाले सुकुनदेखि हुन्छ। उहाँहरू पनि तल पौडी खाँदैछन्। उहाँहरू सहरको भिडभाड पल्युसनले गर्दा उहाँहरू यहाँ आएर खोला सजाउनु भएको छ। सायद बाहिरबाटै आउनु भएको हो मधेसबाट। होमस्टेमा आएर बस्दा पनि हुन्छ तपाईँहरू। मनोरम दृश्यहरू हेर्दै है आउनु सक्नुहुन्छ। धन्यवाद। बिग्रेको इमर्जेन्सी लाइट, बिग्रेको स्कुलको धाराको टुटी, बिग्रेको मोटर, बिग्रेको पङ्खा, मोटरसाइकलको बिग्रेको ब्याट्री, बिग्रेको ग्यासको रेगुलेटर, इन्भर्टरको बिग्रेको ब्याट्री, जलेको वायरिङको तार, बिग्रेको ग्यास चुला, बिग्रेको रन्जा मेसिन, बिग्रेको बिजुली। डाँडा छ नि, हजुर त्यो चाहिँ 3 धारे सिलिङ पार हो। 3 धारे के
सिलिङ पार हो त्यो डाँडा चाहिँ परको क्या पछाडिको हो त्यो चाहिँ यसै गरी आजको मेन डेस्टिनेसन चाहिँ हाम्रो यहाँ सहदेव अङ्कल सर अनि मेकी दिदी मेकी आन्टी दिदीको घरमा गयौँ अनि मेन डेस्टिनेसन चाहिँ हाम्रो गोपाल मामाको यो हो सिमरिङ डाँडा त्यसै गरी उहाँहरूले हामीलाई स्वागत गर्नुभयो बडो रमाइलोसँग स्वागत गर्नुभयो अनि जलपान पनि गराउनु भयो धेरै खुसी हुनुभयो अनि मेन आजको डेस्टिनेसन चाहिँ हाम्रो यही सिमरिङ डाँडा हाम्रो सहदेव अङ्कल मेकी दिदीको घर थियो अनि हामीले जलपान गरिसकेपछि केही साङ्गीतिक कार्यक्रमहरू पनि गऱ्यौँ ज्यामिङहरू पनि गऱ्यौँ है त ल हेरौँ एकचोटि उहाँले गर्दाखेरि चाहिँ हामी आउने त्यहाँबाट मौका पाएर आउनु थालेको उहाँको उसमा चाहिँ हाम्रो सरहरू आउनुभयो दिदी पहिला पुरा आउँथ्यो है दिन बसेर जान्थ्यो ब्याट्री पनि बोकेर आउँथ्यौँ गोकुलले ब्याट्री हरिदमकल झर्दा अब गरेको गरेको क्या काटी होला कि त्यो ग्रामफोनमा चाबी तुर्यो भने अब त्यहाँबाट सोच्नु त है दिदी बढी बढी हिँडेर अलिकति तपाईँले नि यहाँ हाम्रो दिदी हुनुहुन्छ भेना हुन्छ अलिकति भनेर हामी यहाँ आउँछौँ गरेर ल उहाँहरूलाई दिदी हाम्रो भेनालाई ल बुझ्नुहोस् ल जोड्नुपर्छ होला उज्यालो कि गइहाल्ला डाक्टर सुमन नेहरूलाई उहाँ बालुका हाई स्कुलको चाहिँ प्रिन्सिपल अनि चाहिँ साह्रो रुचि हुनुहुन्छ हो अन्त उहाँलाई मैले भने अहिले हेर्नुहोस् उहाँको आमा पनि न्युट्रियामा छन् बाबा पनि उसमा छन् छोरा पनि एक्सिडेन्ट भएर यो चाहिँ पैसाको उडाएर बाइकमा लडेर छन् तर पनि यो जग्गा जानुपर्छ भनेर त्यसो छोडिराखेर अब आउनु अन्त त्यस्तो जोस हामीहरू यहाँ आउने बिहामा बोलायो भने चाहिँ हाम्रो लागि त ठुलै स्टेज हो नि त त्यो त होइन बरान्डामा टक्कै हार्मोनी लाग्यो उसले हार्मोनी मुटु उठाल्यो उसले किताब दिइहाल्छ हो मास त्यति भएछ ज्यामा हो है फेरि त्यति बेलाको अरिजिनल खसीको मासु फेरि आउने कुरा त यहाँ पो आयो त हो है यहाँबाट झल्चाउँदै फेरि कति जग्गामा दहीहरू त्यस्तै फेरि जाँडहरू त्यस्तै बनाउने केही बिना जाँड पाउँदो रहेछ यहाँ त बियर भन्दा बेसी भने मैले त जाँडले मुख धुइदिएको जस्तो बिहान पौडी खेल्छु भन्दा फुटेर क्या राटामा टालुन्जल भएको मासु पनि खाने खाएको मुलको पानी भन्छ नि त्यस्तो खाएकोले गर्दा त आज पनि त्यो पुरा छर्दै गरेको कुखुरा बोलायो छेकी ल्याएर काटेर दिन्छ यस्तो कि अब
घरमा आउँदाखेरि हिँडेर बाँस सास काटेर सेउला बनाएर घर बनाएर उयो गिटार एउटा मात्र ल्याएर त्यही खेल्थ्यौँ लुगा पनि धुएर जान्थ्यौँ घरबाट सबै त्यो कुखुरा सुखुरा त त्यो गाउँ गरिदिन्थ्यो उयो लैजाइ म छोप्दिनँ भन्थ्यो दोकान छोप्यो गाउँमा हाल्थ्यो घाँस सधैँ भाले काटेर खाइदियो हो सब्जीहरू त्योबाट पनि दिन्थ्यो अहिले सबै त्यो बारीबाट त्यस्तो मजाको अलिकति घुमेर मानेर अघि भर्खर चाहिँ अब हामीले सिपाहीधुरामा केही कुराहरू राख्यौँ र त्यहाँबाट 5 नम्बर शिव खोला 5 नम्बर बस्यौँ। अब अहिले चाहिँ हामी सिमलिङ डाँडामै आइपुगेको छौँ। हाम्रो पुरानो दिदी आज 50 वर्ष बादमा हामीहरू विशेष सुरेन बमजन म गोपाल गजमेर अनि मेरो प्रिय साथी धनराज बर्देवा यहाँ हामी आएको छौँ। हामीलाई पुरानो साथी हो दिदीहरूलाई भेनालाई हामी कहिल्यै बिर्सिनु सक्दैनौँ। सायद भगवान्को आशीर्वाद दिदीहरूको मायाले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ र विशेष हाम्रो निकै दिदी हुनु त उहाँ तिनधारे राजबाडीको हुनुहुन्छ है उहाँको पिता श्री वाइबा सर उहाँहरूले नै हामीलाई पढाउनु भएको उहाँहरूले शिक्षा राम्रो दिएको थियो र नै आज हामीले बोलेको कुरा पनि शुद्ध प्रकारले पढाएको छ र शुद्ध बोल्दैछौँ। अनि हाम्रो भेना पनि यत्तिकै उहाँ त्यत्तिकै जोसिलो त्यत्तिकै उ गरेर हामीलाई धेरै उहाँहरूले इन्करेज गर्नुहुन्थ्यो हो र अहिले पनि त्यति नै छन् यत्तिको छन् र हामीले भाग्यले भगवान्को कृपाले अहिले हामीहरू भर्खर दिदीको घरमा आइपुगेको छौँ। यति खुसी लाग्यो दिदीलाई सन्चो अनि भेनालाई देखेर खुसी लाग्यो किनभने यो ठाउँ चाहिँ हामी जहिले पनि आउँदाखेरि जुन बाटो आयौँ तिनधारेबाट यहाँ आउनु भनेको सानो कुरा होइन सानो कुरा होइन निकै त्यो एकबाट 0 खर्साङ चबाउनुभन्दा पनि साह्रो कुरा हो। यस्तो चाहिँ हामीलाई यहाँ केही जस्तो लाग्दैनथ्यो। अनि जहिले आए पनि यो गाउँमा बिहा पूजा आजा जेमा हुँदा पनि हामीलाई त्यहाँ निम्तो हुन्थ्यो। निम्तो पायो भने हामी त्यो पूजामा आउनुलाई गर्नलाई बनादेखिको बाजा बोकेर त्यस्तो अहिलेको जस्तो सडकहरू थिएन ढुङ्गाको बाटोहरूमा आउँथ्यौँ तर हाम्रोमा त्यो जोस थियो त्यो हामीलाई बोलायो भनेपछि पुल्टो बालेर पनि राति हुँदा आइपुग्थ्यौँ हो। र आएपछि चाहिँ दिदीको घरमा एकमुठी चिया केही खाजा गरेर जहाँ जे खाए पनि दिदीको घरमा हामी पस्थ्यौँ। सम्पूर्ण सिमलिङवासी अनि मुनि शिव खोला 5 नम्बरलाई उहाँहरूकै माया प्रेमले नै आज हामीलाई गरेर राखेको छ। उहाँहरूको माया अहिलेसम्म पनि हाम्रो हृदयमा यथावत छ। हामीले भुल्नु नसकेर यो 50 वर्ष बादमा आएको छौँ हामी 60+ भएर हो। तपाईँहरूकै मायाले हो र गोपाल रसेललाई पनि हामी यहाँ ल्याएको छौँ। मैले सोधेको त अहो भन्दाखेरि यहाँको धेरै कुराहरू गर्दाखेरि एकदम खुसी भएर उहाँ पनि आएको छन् हो। र तपाईँलाई म तपाईँहरूको जग्गामा आएँ तपाईँहरूलाई दसैँ तिहार त गइसक्यो फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि सम्झना एकदम मिठो सम्झना छ भन्न चाहन्छु। धन्यवाद। अहिले हाम्रो आदरणीय साथी गोपाल गजमलज्यूले जे जति बताउनु भयो त्यो सत्य कुराहरू हामीले उहाँले पोख्नुभयो है। के भने हामी त्यति बेला सम्झ्यौँ 10-12 वर्ष 15 वर्षको युवा ठिटोहरू थियौँ। हामीलाई सङ्गीतको ज्ञान पनि थिएन तर सङ्गीतप्रति रुचि चाहिँ भयङ्कर हामीमा थियो र त्यसले गर्दाखेरि हामीले त्यहाँबाट तिनधारेबाट यहाँ आइपुग्नु 4 घन्टा फर्किनु 4 घन्टा लाग्थ्यो। त्यति बेला कस्तो भने यहाँनिर बाजागाजा पाउँदैन थियो। हामी तिनधारेबाट गिटार कङ्गो सङ्गो के बजाउनु आफै बोकेर आएर आफै बजाएर जान्थ्यौँ। हामीलाई त्यो पैसा रुपियाँ दिँदैन थियो त्यो पैसाको लागि आउँदैन नै थियो पैसा पाउँदैन थियो। हाम्रोमा बाजागाजा थिएन पनि थिएन हामीलाई बाउ आमाले किनिदिनु सक्दैन थियो। मेरो बाउ रेलमा नोकरी गर्ने तर पनि त्यो क्षमता थिएन रेलमा म गिटार पनि बजाउँथेँ हार्मोनियम बजाउँथेँ तर त्यो क्षमतै थिएन। अब त्यस्तो खालको त्यो जमाना थियो है त्यो जमाना थियो। अन्त त्यो जमानामा हामी आएर त्यो सङ्गीतलाई केही गरौँ कसो गरौँ भन्ने एउटा उत्साह चाहिँ हामीमा भएको थियो तर त्यो उत्साह अहिले पनि हामीले मनमा राखेको छौँ है। त्यसलाई नै हामीले सम्झेर अहिले के अरे यतिको वर्ष उमेर बितिसक्यो 68-69 वर्ष पुग्यौँ हामी है। अझै पनि त्यो उमेरमा पनि हामीले त्यो सागरमा अब डुबुल्की मारिरहेको छौँ तर पार लाग्छ कि लाग्दैनौँ है। हुन त यो अघि पनि मैले अलिकति भने यो त सङ्गीत भन्ने त अथाह सागर हो है। र हामीले अब जे जति बुझेको छौँ जानेको छौँ अब त्यस्तो खालको स्पिड हाम्रो हात पनि चल्दैन मेमोरी पनि चल्दैन हो। किनभने अब उमेरले पनि गर्छ 60 काटेपछि त सरकारले त रिटायर दिन्छ भन्छ है। अब हामीले 60 काटेर 70 को छेउछाउ पुगेको हाम्रो त्यो खालके मगज पनि चल्दैन हात पनि चल्दैन तर हामीले के गर्दैछौँ भने त्यो नानीहरूलाई सिकाउने काम चाहिँ गर्दैछौँ है। हाम्रो यहाँ गोपाल साथीले पनि त्यही गर्दैछ उहाँ साथीले है। जे जति जानेको छौँ त्यो गर्दैछौँ। त्यो माझमा हाम्रो साथीले सिकाएको हाम्रो गोपाल रसाइली
जो हुनुहुन्छ हाम्रो लागि हिरा हो। हामी नेपाली गोर्खा जातिको लागि त्यो भारत देश मात्र होइन, नेपाल देश मात्र होइन, उहाँले 200वटा देशभन्दा बेसी डुलिसकेको छ गिटार बजाएर है। यस्तो पिक्चर र फिल्म यस्तो गीतहरू कति रचिसकेको छ। त्यस्तो मान्छे हामीसँग आइदिनु भयो। तपाईँलाई म सम्बोधनले भानिज बन्छु, तर अब सङ्गीतको गुरु नै हो होइन, किनभने हामीभन्दा धेरै उहाँले स्ट्रगल गरेको छ। सङ्गीत भन्ने चाहिँ के चिज हो भने स्ट्रगल हो। अब मैले बजाउँथेँ भनेर म चुपचाप लागेर बस्यो भने त हुँदैन नै। मैले अलिकति भए पनि बजाइरहनु पर्छ, दिनमा एकपल्ट दुईपल्ट कसरी हुन्छ है। जे जति सक्छु त्यति चाहिँ बजाउनै पर्छ। त्यस्तो प्रकारले गरेको छ। तर अहिलेको जमानामा चाहिँ अब के छ भनेदेखि चाहिँ मान्छेले सिक्नु चाह्यो भने एकलव्यले के भने गुरुले डाइरेक्ट सिकाएको होइन क्या, अरूले हेर्दा पनि सिक्यो हो। तर तेज भयो क्या ऊ मान्छेले होइन। उसलाई मैले कहिले मलाई लेसन मान्दैन थियो क्या उसले, लाग्दा जस्तो होला कि अब हेर्नै सक्दैन। अब उसको घरमा म जान्थेँ, त्यो कुरा दोहोऱ्याउँछु, म त पहिल्यै ब्लगमा भनिसकेको छु मैले। घरमा जाँदाखेरि उसको आमाले भन्थ्यो कि खोइ गोपाल भन्यो त ओ आफ्नो घर बसिरहेछ भन्थ्यो। के भन्यो त भान्जीले तार तोडाइदियो अरे भन्थ्यो। अन्त भात तोडायो भनेको बेलुका पनि भात नखाएको, दिउँसो पनि नखाएको। अन्त के भयो भनेको त प्र्याक्टिसै गर्नु पाइनँ, प्र्याक्टिस गर्नु पाइनँ। अन्त हाम्रो पहिला त खाना भन्छ, त्यस्तोमा केही गर्दैन। त्यो भोगीहरूले कहिले गर्दैन, योगीहरूले गर्नुपर्छ। योगी भनेको त्यो तपस्या गर्ने त्यसलाई योगी भनेको होइन। त्यहाँबाट त्यस्तो खालको यो मान्छे है, उसको क्यारेक्टर भनिदिएको मैले हो। त्यहाँबाट फेरि अर्को दिन गएको, कोही गोपाल भनेको त गिटार बजाउँदै रहेछ हो। अन्त यो पगलालाई समात्नु त यो पगलालाई अलिक बुझाउँछ भाइ भने के भन्नु भन्न जोरा छ गिटार चाहिँ त्यसको ठ्याङ चाहिँ छोड्छन् पायो। अन्त हाम्रो जोरा हुन्छ त अहिले नै मान्छे मोर साइन्स यो भन्छ यस्तो कुरा किन हस्पिटल लाग्छ नि ऊको त गिटारै बजाउने मान्छेहरू त। अन्त त्यस्तो गरेर सिकेर अब उसकोबाट सुना त यिनीहरूसँगै काठमाडौँमा बजाएको आफूलाई सरकारी बन्द हुँदैन, लेसन भयो नि त्यो त सरकारी बन्द होटेलमा अब यिनीहरूसँगै आउँथ्यो 12 बजी राति होटेलबाट। ऊ पनि आउँथ्यो, अब उनीहरू चाहिँ होटेलमा बजाइहाल्थ्यो, छकै सुत्थ्यो कि। अनि उसलाई सुत्दा चाहिँ ऊ चाहिँ रातभरि बजाएको हुन्थ्यो अरे। अनि बिहान पनि झुन्नु उठ्दाखेरि फेरि कहिले उठेर फेरि बिहान पनि एक्सर्साइज गरेर आएको हुन्थ्यो हो। र अहिले पनि ऊ जुन ठाउँमा पुग्यो उसको चाहिँ स्टुडियोमा बजाउनु अलगै छ। एउटा माथि किचनमा गिटार राखेको छ, एउटा मुनि छ हो। अब यो मान्छे कस्तो खालको अर्कालाई सजेस्ट गर्दा पनि त्यसै भन्छ क्या। अब ऊ जति बेला एक्लै बस्थ्यो अनि यहाँ गिटारमा डोरी बाँधेको थियो, अन्त तरकारी चल्यो यसो गऱ्यो, यहाँ चाहिँ भाटो भाट्यो। अनि यसले गर्यो भने फेरि यसले गर्यो मग दिएर त्यसो गर्छ। अन्त ऊ त्यस्तो नमान्छे नभएर भगवान्ले चुरा नपुऱ्याएर कसलाई पुऱ्याउँछ। मेडिसिन हो त्यस्तो खालको मान्छे यसै विचार त हुँदै हुँदैन।
हाम्रो बास गिटार चाहिँ एकदमै राम्रो दार्जिलिङको प्रचलित अहिले सिक्किम आइडलतिर पनि भयो हाम्रो अनुपमा प्रधानसित पनि सोर सिटीमा पनि धेरै बजाइसकेको अरू धेरै कार्यक्रम गरेको छन् बिचरा उहाँ भाइ कति एउटा सङ्गीत प्रेमीको प्रति कति एउटा प्यास एउटा जुनुनले उहाँ दार्जिलिङदेखि यो सिमरिङको डाँडामा त्यत्रो उहाँदेखिको बाइकमा हाम्रो यहाँ गोपाल रसेलीको लागि भेट्नुको लागि आयो कति उहाँलाई चाहना थियो तपाईँलाई पनि स्पेसल भेट्नु होइन ठिकै छ म त लोकल थिएँ तेरो घरमा काठमाडौँ जान्छु भनेको चाहिँ अब यहाँ आउनु त्यत्रो डाँडा काँडा काटेर आउनु होला नयाँ जग्गामा होइन यत्रो बेला चाहना जेसुको होस् मेरो त आशीर्वाद छ अझै फरेर जानु म एक शब्द भन्छु पाँचवटा बोल्नु पाँचवटा शब्द मेरो लागि ठुलो भिडियो गर्दैन भिडियो गर्दैन उहाँहरू है लु यस्तो भइरहेको छ भिडियो गर्दैन सँगै बस्दै क्या अझै पनि हेर्नु न यस्तै हुँदैछ जुनै पनि कुरो आफ्नो मनबाट जब सोच्छ नि होइन मनबाट शुद्ध कुनै पनि छलकपट नगरिकन म यो चिज गर्छु भनेपछि त्यो भगवान्ले प्रकृतिले अटोमेटिकली त्यो मिलाइदिन्छ क्या भाइले मसँग भेट्न आज मनदेखि एकदमै सोच रहेको थियो र आज काठमाडौँ आउनु पनि परेन होइन यहीँ भेट भयो त्यसै गरेर यो म्युजिक भन्ने कुरो पनि त्यही हो है जब मनबाट एकदमै म यो सिक्छु कुनै स्वार्थ बिना गऱ्यो भने त्यो अवश्य त्यो फुलफिल हुन्छ बुझ्नु एकदमै मेरोबाट एकदमै आशीर्वाद छ राम्रो गर्नु है यति भन्दै मेरो यो दुई शब्द यहाँ टुङ्गाउँछु र एकदम खुसी लाग्यो है सबभन्दा हामी सबैजना खुसी भयौँ सबैलाई भेट्नु पायौँ है यति दार्जिलिङबाट आएको फेरि पनि म एउटा भगवान्लाई म प्रार्थना गर्छु कि तिम्रो अझ उज्जवलै भविष्य होस् सुजल सबै भनिसकेको छ भइहाल्छ नि कोहीको जरियाले हुन्छ नि त एकदम होइन त्यसो नभन्नु न ल धन्यवाद यहाँसम्म तपाईँहरूले पेसेन्सले हेरिदिनु भयो अनि कस्तो लाग्यो यो टाइपको ब्लगहरू भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई राम्रो लाग्यो भने भन्नुहोस् फेरि यस्तै स्टोरीहरू बाँधेर हामीहरू फेरि भिडियोहरू ल्याउनेछौँ धन्यवाद